Hello everyone, welcome back to my new video. So आजको भिडियोमा चाहिँ म हजुरहरुलाई डेजी फ्लावर को हेडब्यान्ड कसरी बनाइन्छ देखाउन गइरहेको छु। अनि मसँग छ यो 3 मिमी को हुक साइज, स्टिच मार्कर, सिजर अनि हामीलाई चाहिन्छ निडल है त। अब सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरुलाई म डेजी फ्लावर देखाउँछु कस्तो बनाउनु पर्ने। हामीले यो डेजी फ्लावर चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। 8 पीस बनाउनु पर्छ डेजी फ्लावर अनि हामी यसलाई जोडेर हेडब्यान्ड रेडी गर्छौं है त। सो अब फर्स्ट मध्ये म तपाईहरुलाई यो फ्लावर कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु। फर्स्टमा हामी यो कलर युज गर्छौं। कलर चोइस चाहिँ तपाईहरु आफैले नै चुज गर्नु है त। अब चाहिँ म यहाँनिर यसरी म्याजिक रिङबाट स्टार्ट गर्छु अनि म्याजिक रिङ बनाइसकेपछि हामीले के गर्ने त प्याटर्नमा यहाँनिर चेन 1 गर्ने अनि यो म्याजिक रिङ बनाइसकेपछि म्याजिक रिङ भित्र 6 सिंगल क्रोशे बनाउने है त। 1 2 3 4 5 अनि 6। त्यसपछि यसलाई टाइट गर्ने प्याटर्नलाई अब हामीले नेक्स्ट राउन्ड बनाउन जाँदैछौं। राउन्ड 2 मा चाहिँ हामी प्याटर्न बढाउँछौं है त। भनेको मतलब एउटै स्टिच भित्र दुईटा बनाउनु पर्ने हुन्छ सिंगल क्रोशे। यो फर्स्ट सिंगल क्रोशे भयो अनि यसलाई यो फर्स्टलाई मार्क गर्नुपर्छ एभ्री टाइम। जहिले पनि मार्क गर्न नबिर्सिनुहोस् होला। अब यो मार्क गरेको ठाउँमा एउटा अझै सिंगल क्रोशे स्टिचेस बनाउने। यो दुईटा भयो। ठ्याक्कै टोटल हामीसँग चाहिँ 12 वटा हुनु पर्छ है त। दुईटा यहाँ पनि दुईटै बनाउने। यहाँ पनि 2 अनि यता पनि दुईटा अनि यो लास्टमा पनि एउटा दुईटा है त। अब यति सकेपछि हामीले स्टिच मार्करलाई हटाउने। स्टिच मार्कर हटाएपछि एउटा स्लिप स्टिच गर्ने यहाँनिर अनि स्लिप स्टिच गरिसकेपछि अलिकति लामो काट्ने पछि सेक्युर राख्नलाई। हामीले फ्लावर को बीचको भाग बनायौं है सेन्टर पार्ट। अब यो भइसकेपछि हामीले चाहिँ यहाँनिर फ्लावर पेटल्सहरु बनाउनु पर्ने हुन्छ। फ्लावर पेटल्स को लागि चाहिँ म ब्लू कलर को धागो युज गर्छु। हजुरहरुले आफ्नै चोइसले युज गर्न सक्नुहुन्छ है त। कलर चोइसहरु चाहिँ एउटा स्लिप नट बनाउने फर्स्टमा अनि हुकलाई छिराउने जुन चाहिँ स्टिचमा छिराए पनि हुन्छ। छिराएपछि यसलाई अब यसपछि हामीले के गर्नुपर्ने हुन्छ त चेन 3 बनाउनु पर्छ है त। 1 2 3 चेन 3 बनाइसकेपछि अर्को स्टिचमा यसमा हैन अर्कोमा डबल क्रोशे दुईटा बनाउने अनि यो धागोलाई पनि सँगै लिएर जाने। 1 डबल क्रोशे फेरि सेम त्यही भित्र अर्को पनि डबल क्रोशे है त। अनि यति सकेपछि अब हामीले के गर्नुपर्छ त यहाँनिर चेन 3 गर्ने 1 2 3 अनि फेरि अर्को स्टिचमा एउटा स्लिप स्टिच गर्ने यसरी। अब एउटा पेटल रेडी भयो। अर्को पेटल्स को लागि पनि सेम त्यही है त। 1 2 3 गर्ने अनि अर्को स्टिचमा डबल क्रोशे बनाउने दुईटा डबल क्रोशे है त। 1 डबल क्रोशे अनि यही भित्र अर्को पनि 2 फेरि चेन 3 1 2 3 चेन 3 गर्ने अर्को स्टिचमा स्लिप स्टिच बनाउने दुईटा पेटल्स रेडी भयो। अब फेरि हामीले अर्को बनाउनु पर्यो चेन 3 1 2 3 अनि अर्को स्टिचमा दुईटा डबल क्रोशे 1 2 अनि अब फेरि हामीले यहाँनिर चेन 3 स्लिप स्टिच गर्नुपर्ने हुन्छ है त। 1 2 3 अनि अर्को स्टिचमा एउटा स्लिप स्टिच फेरि चेन 3 अनि डबल क्रोशे अर्को स्टिचमा ठ्याक्कै यहाँनिर। सेम पेटल बनाउने तरिका सेम हो। यही फलो गरेर हामीले 6 वटा पेटल्स बनाउनु पर्छ है। यो भयो दुईटा अनि फेरि चेन 1 2 3 अनि यहाँ फेरि एउटा स्लिप स्टिच चेन 3 1 2 3 4 वटा भयो। अब दुईटा बनाउनु बाँकी
1 2 3 एउटा स्लिप स्टिच 1 2 3 फेरि पनि डबल क्रोशे स्टिचेस दुईवटा अब लास्टमा चेन 3 अनि एउटा स्लिप स्टिच यही भित्र बनाउने अनि अब यति बेला चाहिँ हामीले के गर्नुपर्छ अलिकति लामो धागो काट्ने किनभने पछि यो फ्लावर 8 वटा फ्लावर जोइन गर्दा फेरि चाहिँ हामीले सियो युज गरेर गर्नुपर्ने हुन्छ त्यही भएर थोरै लामो काट्ने यतिको है यतिको काट्यो भने चाहिँ सियो युज गर्दाखेरि सजिलो हुन्छ ओके फ्लावर पनि रेडी भयो जम्मै हामीले चाहिँ 8 वटा बनाउनु पर्ने हुन्छ है त सेम प्रोसेस फलो गर्ने 8 वटा बनाउने हेर्न सक्नुहुन्छ 8 वटा फ्लावर चाहिँ रेडी भइसकेको छ अब चाहिँ हामी हेडबेन्ड बनाउनतिर लाग्छौं है त सियो युज गर्ने सियोमा यो धागो छिराउने यो छिराइसकेपछि के गर्ने भन्दाखेरि अर्को फ्लावर ल्याउने अर्को फ्लावरको यो पार्टलाई छोडेर यो लामो पार्टलाई छोडेर यो साइडमा चाहिँ सिलाउने है त ठ्याक्क यसको सिधापट्टि यहाँनिर कनेक्ट गर्दा फेरि चाहिँ मजाले नै एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ यो धागोलाई चाहिँ हामीले यहीँनिर काटिदिँदा हुन्छ यो पार्ट त जोइन भयो दुईटा पार्ट जोइन भयो अब अर्को पनि हामीले यही वेमा जोइन गर्नुपर्ने हुन्छ है त फेरि यो धागोलाई हामीले यहाँ सियोमा छिराउने अब हामीले यही प्रोसेस फलो गर्दै यसरी नै जोइन गर्दै जाने है त सेम यसरी नै धागोलाई पहिला सियोमा हाल्ने त्यहाँबाट अर्को डेजी फ्लावर ल्याउने अनि अर्को डेजी फ्लावरको सुल्टोपट्टिबाट सिलाउने है त उल्टोपट्टि होइन उल्टो सुल्टो मजाले हेरेर सिलाउनु होला फेरि कहीँनिर मिस हुन सक्छ प्याटर्न राम्रो नदेखिन सक्छ है अब यो भयो सुल्टो पार्ट है अब फेरि अर्को फ्लावर ल्यायो ठ्याक्कै यसको सिधा यहाँनिर है त यो पार्टमा सिलाउनु पर्ने हुन्छ एकचोटि मात्र होइन अलिकति सेक्युर बनाउनुको लागि डबल गर्नु होला यसरी नै डबल सिलाउनु अनि मात्रै प्याटर्नलाई चाहिँ तपाईले एन्ड गर्दा हुन्छ अब यति गरिसकेपछि यति मात्र होइन कि हामीले सेक्युर गर्नुको लागि यो स्टिचहरुमा छिराउँदै यसरी लाने भित्र है कुना यो भित्रको प्याटर्न्सहरुमा मात्रै त्यसो गर्ने हो बाहिर हैन सो अब यही प्रोसेस फलो गर्दै म चाहिँ 8 वटा फ्लावर डेजी फ्लावरहरु जोइन गर्दै जान्छु है त अब यति चाहिँ जोइन गरिसके 8 वटा अब यसलाई चाहिँ मजाले लुकाएर अनि हामीले चाहिँ ठ्याक्क स्ट्र्याप्सको भाग बनाउनु पर्ने हुन्छ
ओके फ्लावर चाहिँ यस्तो भएको छ अनि ठ्याक्कै हेडमा लाउँदैछु अब चाहिँ हामी यहाँ स्ट्र्याप्स बनाउन जाँदैछौँ है त सो स्ट्र्याप्सको लागि चाहिँ म यो ग्रीन युज गर्छु अनि हामीले चाहिँ यहाँनिर टोय बनाउनु पर्ने हुन्छ एउटा स्लिप नट बनाउने अनि स्लिप नट बनाएर चाहिँ ठ्याक्कै यहीँबाट स्टार्ट गर्दा पनि हुन्छ है त स्ट्र्याप्स बनाउने भाग यो हो सो यहाँदेखि चाहिँ हामी 60 वटा चेनहरु बनाउँछौँ है त 1 2 3 4 5 6 7 8 9 10 11 यहाँ 59 भयो अब लास्ट एउटा 60 है त अब 60 यदि बनाइसकेपछि हामीले चाहिँ ठ्याक्कै एउटा फ्लावर क्रिएट गर्नुपर्ने हुन्छ यहाँनिर सेकेन्ड यो चेनमा डबल क्रोशे यहाँ एउटा अनि चेन 2 गर्ने एउटा स्लिप स्टिच गरिदिने अनि फेरि चेन 2 गर्ने एउटा डबल क्रोशे गरिदिने अनि फेरि 1 2 चेन 2 अनि एउटा स्लिप स्टिच गरिदिने सो यति भयो भने त हुन्छ है ठिकै हुन्छ अब फेरि एउटा क्रिएट गर्नु पर्यो भने यहीँनिर क्रिएट गर्दा तीनटा जति क्रिएट गर्यो भने राम्रो देखिन्छ चेन 2 अब लास्ट एउटा क्रिएट गरौँ ठ्याक्कै यसको भित्रपट्टि अनि चेन 2 गरेर एउटा स्लिप स्टिच बनाएर यो धागोलाई यहीँनिर काट्दा हुन्छ अलिक टाइट गर्ने सेक्युर बनाउनको लागि ओके एउटा स्ट्र्याप्स त रेडी भयो अब अर्को पनि स्ट्र्याप्स बनाउनु पर्यो हामीले यो साइडमा है त ओके डेजी फ्लावर हेडब्यान्ड रेडी भइसकेको छ कस्तो राम्रो देखेको हेर्नुहोस् त हजुरहरू पनि ट्राई गरिहाल्नुहोस् आफ्नो फेभरेट कलरमा है एकदमै मजाको देखेको छ अब म चाहिँ यो लगाएर देखाउँछु हजुरहरूलाई यो देख्न सक्नुहुन्छ मैले बनाएको हेडब्यान्ड चाहिँ तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो भने लाइक सब्स्क्राइब शेयर गर्न चाहिँ नबिर्सिनुहोस् होला ह्यापी क्रोशिङ सी यू इन नेक्स्ट भिडियो बाइ बाइ